नमस्कार, हामी हौ मुकुन्द सेन टेलिभिजन एमटिभी न्यूजमा स्वागत छ। म हिमा आर्याल। सुरु गरौं अहिलेसम्मका न्यूज हेडलाइन्सहरूबाट। पञ्चमीका दिन मनाइने श्री पञ्चमी देशभर विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइयो। राष्ट्रपति भण्डारीद्वारा वसन्त श्रवण। सत्तारूढ गठबन्धनले एमसीसीलाई विवादास्पद बनाएको एमाले उपमहासचिव गेवालीको आरोप। एमसीसी बारे संसदमा छलफल हुनुपर्ने भनाई। पार्टीमा कोही पनि असन्तुष्ट नरहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी। निवर्तमान अध्यक्ष थापाले उठाएको विषयमा छलफल भइरहेको स्पष्टोक्ति। पेट्रोलियम पदार्थको मूल्य बढाइएकोमा चौतर्फी विरोध। एमाले निकट युवा संघद्वारा कालो बेलुन बोकेर प्रदर्शन। र चितवनका विकर्ण श्रेष्ठले पानीमा 1.5 घण्टासम्म तैरिएर विश्व रेकर्ड राखे। 14 वर्षदेखिको सपना पूरा भएको भन्दै खुसी व्यक्त। अब न्यूज विस्तारमा। आइतबार श्री पञ्चमी अर्थात् वसन्त पञ्चमी देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर श्री पञ्चमी मनाइएको छ। सरस्वती पूजाको दिनमा जुन कुनै पनि काम गर्दा सफलतापूर्वक सम्पन्न हुने भएकोले देवी सरस्वतीको पूजा आराधना गरी नयाँ कामको सुरुवात गर्ने चलन पनि रहेको छ। साना बालबालिकाहरूलाई अक्षरारम्भ पनि श्री पञ्चमीकै दिन गर्ने प्रचलन छ। गैंडाकोटका निजी तथा सामुदायिक विद्यालयहरूमा पनि उल्लासका साथ सरस्वती पूजा गरिएको थियो। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइन्छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले पञ्चमीको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। एकपटक ऋतुराज वसन्तलाई अन्य 5 ऋतुले 8 दिनसम्म भेट गरेका थिए। 5 ऋतुले गरी 40 दिन भेट गरेकाले वसन्त ऋतु सुरु हुने चैत्र कृष्ण प्रतिपदा भन्दा 40 दिन अघि माघ शुक्ल पञ्चमीकै दिन वसन्त पञ्चमी मनाउन थालिएको हो। यसै समयदेखि वसन्त राग गाउन थालियो। सङ्गीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको आइतबार विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास छ। पञ्चमीकै दिन साना बालबालिकालाई अक्षरारम्भ गराइन्छ। सरस्वतीलाई महाविद्या, महावाणी, भारती, वाक, शारदा, आर्या, ब्राह्मी, कामधेनु, वेद गर्भा, धीश्वरी नामले समेत सम्बोधन गरिन्छ। श्वेत वस्त्र धारण गरेकी, गोरो बणकी, सदा मुस्कुराइरहेकी, सर्वोत्तम रत्नद्वारा निर्मित आभूषणले सुशोभित भएकी, चतुर्भुजा भएकी, जसमध्ये पहिलो हातमा वीणा, दोस्रोमा पुस्तक, तेस्रोमा स्फटिकको माला र चौथो हात अभय मुद्रामा रहेकी राजहंसमा सवार भएकी देवी सरस्वती हुन् भनी शास्त्रमा बताइएको छ। विशेष गरी शैक्षिक संस्थामा विद्यार्थीले महत्त्वका साथ यो पर्व मनाउँछन्। बौद्ध धर्मावलम्बीले पनि सरस्वतीलाई बोधिसत्व मञ्जुश्रीका रूपमा ज्ञानको प्रतीक मानेर पूजाआजा गर्दछन्। यस दिन बिहानै भक्तिपूर्वक कलश स्थापना गरी पञ्चोपचारले गणेश, सूर्य, अग्नि, विष्णु, शिव आदि देवताको पूजा गरी सरस्वतीको पूजा गरिन्छ। सरस्वतीलाई नैवेद्यका रूपमा नौनी, दही, दूध, धानको लावा, तिलको लड्डु, नरिवलको जल, मुला, बयर, बेल, अदुवा अर्पण गरिन्छ। सरस्वतीलाई सेतो रङ, फूल, चन्दन, शङ्ख आदि प्रिय लाग्ने भएकाले पञ्चमीका दिन पूजामा यी सामग्री चढाउने गरिन्छ। यसैबीच गैंडाकोटका निजी तथा सामुदायिक विद्यालयहरूले पनि श्री पञ्चमी पर्व मनाएका छन्। सरस्वतीको पूजा आराधना गरी विद्यारम्भ गरे सर्वसिद्धि प्राप्त हुने भन्ने जनविश्वास रहँदै आएको छ। सोही जनविश्वासले गैंडाकोटका विद्यालयहरू गैंडाकोट इङ्ग्लिस स्कुल, गैंडाकोट नमुना आवासीय मावि, मुकुन्द सेन बोर्डिङ स्कुल, रत्न राज्यलक्ष्मी मावि, विश्वज्योति मावि, जनक उच्च मावि, कालिका नमुना मावि, नारायणी मावि, सरस्वती निकेतन आवासीय मावि, बालविकास उच्च मावि, साइनिङ आवासीय मावि, विजय सामुदायिक शिक्षा सदन, नेरास मावि, सूर्य विनायक बोर्डिङ स्कुल, स्मल हट एकाडेमी, कन्टिनेन्टल बोर्डिङ स्कुल लगायतले विद्यालयमा पूजा आराधना गरी श्री पञ्चमी पर्व मनाएका हुन्।
विद्यालयहरूले श्री पञ्चमीको दिन विद्यारम्भको मुख्य तिथि भएकोले आइतबार बिहानैदेखि साना बालबालिकाहरूलाई सिसा कलमले अक्षर लेख्न लगाउँदै अक्षर आरम्भ समेत गराएका थिए। आइतबारदेखि विद्यालयहरूमा नयाँ भर्ना समेत आह्वान गरिएको छ। यसैगरी श्री पञ्चमीको अवसर पारेर गैंडाकोट 2 मा अवस्थित सूर्यभक्त पतनादेवी मेमोरियल कलेजमा सरस्वती मूर्ति अनावरण तथा प्राण प्रतिष्ठा सहित सरस्वती पूजा गरिएको छ। यस्तै गैंडाकोट 7 मा रहेको नारायणी माविमा सरस्वतीको मन्दिर निर्माण हुने भएको छ। गैंडाकोट वडा नम्बर 9 को तर्फबाट निर्माण हुने मन्दिरको आइतबार श्री पञ्चमीको अवसर पारेर शिलान्यास समेत भएको छ। सरस्वती पूजाको दिन हनुमान ढोका दरबार स्थित नक्साल चोकमा राष्ट्र प्रमुखलाई वसन्त श्रवण गराउने प्रचलन पनि छ। यो प्रचलन प्रताप मल्ल राजाको पालादेखि नै चलिआएको बताइन्छ। सोही प्रचलन अनुसार आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुभएको छ। विगतमा राजाबाट वसन्त श्रवण हुने गरे पनि गणतन्त्र आएपछि भने यो कार्यक्रममा राष्ट्रपति सहभागी हुने गर्नुभएको छ। वसन्त श्रवणको बेला राष्ट्रपतिसँगै उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख पनि सहभागी हुने प्रचलन रहिआएको छ। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी देशभर विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइएको छ। पञ्चमीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी हनुमान ढोका दरबार स्थित नासल चोक पुगेर परम्परा अनुसार वसन्त श्रवण गर्नुभएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले उपलब्ध गराएको आइतबार बिहान 10:30 बजेको साइतमा उहाँले वसन्त श्रवण गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीले पुजारीबाट फूलमाला, टीका र प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपतिलाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गर्नुका साथै पञ्चेबाजाले स्वागत गरिएको थियो। वसन्त श्रवणमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जपरा, सभामुख अग्निप्रसाद सापकोटा लगायतको सहभागिता रहेको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतालाई सरकारले संसदमा पेश नगरी नेपाली जनतालाई गुमराहमा राखेको बताउनु भएको छ। गेवालीले शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 साल भदौ 29 गते गरेको एमसीसी सम्झौतालाई देउवा नेतृत्वको गठबन्धनका नेताले अनावश्यक गिजोल्ने काम गरेको उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई सत्तारूढ गठबन्धनले गिजोलेर विवादास्पद बनाएको बताउनु भएको छ। नेता गेवालीले सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूले अमेरिकासँग एउटा कुरा र नेपाली जनतासँग अर्को कुरा गरेर एमसीसीलाई गिजोलेको बताउनु भएको हो। प्रेस चौतारी रूपन्देहीले बुटवलमा गरेको पत्रकार सम्मेलनमा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका गेवालीले कांग्रेस माओवादी गठबन्धनकै सरकारको पालामा यो सम्झौता भएको, तर अहिले उनीहरू नै सरकारमा भएका बेला यो बढ्ता विवादास्पद बनाइएको टिप्पणी गर्नुभयो। एमसीसीमा राष्ट्रहित विपरीत प्रावधानहरू भए सम्झौता गर्नेहरूले नै गल्ती स्वीकार गर्नुपर्ने बताउनुभयो। एमसीसी संसदमा छलफल हुन पाउनुपर्ने र संसदमा टेबल भएपछि मात्र एमालेले औपचारिक धारणा सार्वजनिक गर्ने नेता गेवालीले दोहोर्याउनुभयो।
एमसीसीको विषय अँध्यारो कोठामा सत्ता लेनदेनको विषय बनाउन नहुने ग्यावालीको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीलाई संसदमा टेबल गर्ने बाटो छेक्न नपाउने भन्दै ग्यावालीले सभामुखको भूमिका विवादास्पद रहेको टिप्पणी गर्नुभयो। सभामुख सापकोटाले एमाले कारबाही गरेका 14 जना सांसदलाई कारबाहीको सूचना टाँस नगरेर गल्ती गरेको भन्दै आत्मआलोचना गरे संसद पुनः सञ्चालन गर्ने विषयमा सोच्ने ग्यावालीले बताउनुभयो। नेता ग्यावालीले स्थानीय तहको चुनावको मिति तत्काल तोक्न सरकारसँग माग गर्दै स्थानीय तहको चुनाव भएपछि सङ्घ र प्रदेशको चुनाव 5 वर्ष अगावै जुनसुकै बेला गर्न एमाले तयार रहेको बताउनुभयो। पासै हुन सक्दैन भनेर जनतालाई बुझाउनु यो धन्दामा वर्तमान सरकारका साथीहरू लागेको मानिस। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता लगायतका प्रश्नहरूमा किसिमको सङ्कटको स्थिति सृजना भएको अवस्था छ। त्यस भएर शहरमा मुलुकको वर्तमान अवस्था चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले र बाह्य सम्बन्धको हिसाबले सबै हिसाबले चाहिँ निकै चुनौतीपूर्ण अवस्थामा गएको हाम्रो निष्कर्ष छ। प्रतिनिधि सभा अवरुद्ध हुने यो स्थितिले राज्यका तिनटै अङ्गहरू बिस्तारै एउटा असफलताको दिशातिर जाने र लोकतन्त्र नै धर्मराउने एउटा अवस्था सृजना भएको छ। योभन्दा अझै गम्भीर अवस्था मुलुकको अर्थतन्त्रमा छ। नेपालको इतिहासमै विदेशी मुद्राको सञ्चित सबैभन्दा लोएस्ट लेभलमा झरेको छ। व्यवसायीहरू ब्याङ्क गएर केही व्यवसायहरू सुरु गर्नको निम्ति ऋण मागे भने ब्याङ्कहरूले पैसा दिन नसक्ने अवस्था सृजना भएको छ। तरलताको अभाव, भुक्तानी सन्तुलनमा अर्थात् नेपालबाट बाहिर जाने र नेपाल भित्रिने रकमको जुन अन्तरलाई हामी भुक्तानी सन्तुलन भन्छौँ त्यसमा ठुलो खाडल पर्दै गएको छ र अर्थतन्त्रका समग्र सूचकहरू नकारात्मक दिशामा अगाडि बढिरहेका छन्। विकास निर्माणका कामहरू ठप्प छन्। आर्थिक वर्षको 7 महिना पुरा हुन लाग्दा समेत 15% विकास बजेट खर्च भएको छैन पुँजीगत र स्थानीय तह 5 वर्ष फिक्स टर्ममा छ। त्यो 5 वर्ष यो जेठ 5 गते पुरा हुँदैछ। त्योभन्दा 2 महिना अगाडि नै चुनाव गर्नुपर्ने संवैधानिक दायित्वलाई छल्नका लागि सत्ता गठबन्धन अनेकौँ बहाना यसबिचमा चाहिँ गरेर उहाँले समय गाल्नु। कहिले संविधानको धारा 225 को एकतर्फी व्याख्या गरेर त्यहाँ गाउँसभा नगरसभा 6 महिनाभित्रमा चाहिँ पूर्ति हुने कुरा गरिएको छ। त्यसलाई चुनाव गराउनु पर्दैन भन्ने एउटा बहाना जस्तो बनाउने गरेको उहाँले लानुभयो। जबकि हामी सबैलाई थाहा छ स्थानीय तहका 3टा भूमिका छन्। ऊ आफैमा एउटा सरकार पनि हो, कार्यकारी भूमिका पुरा गर्छ। ऊ आफैमा संसद पनि हो, त्यसले विधायकी भूमिका पुरा गर्छ, कानुनहरू पनि बन्छन्। ऊ आफै न्यायपालिका पनि हो, न्यायिक समिति लगायतका माध्यमबाट उसले न्याय सम्पादनको काम पनि गर्छ। फरक के हो भनेदेखि प्रतिनिधि सभा र प्रदेश सभामा पहिले पार्लिमेन्टको अथवा प्रदेश सभाको चुनाव हुन्छ र पार्लिमेन्ट अथवा प्रदेश सभाबाट सरकारको जन्म हुन्छ। स्थानीय तहमा पहिले सरकारको चुनाव हुन्छ, कार्यपालिकाको चुनाव हुन्छ। कार्यपालिकाको निर्णय र एक खालको अप्रत्यक्ष निर्वाचन मार्फत गाउँसभा नगरसभा अर्थात् व्यवस्थापिकाको त्यहाँको स्थानीय विधायिकाको निर्माण हुन्छ। संविधानमा यति प्रष्ट व्यवस्था छ। त्यो 6 महिना भनेको चुनाव भइसकेपछि पनि मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षको चुनाव भइसकेपछि कम्तीमा 6 महिनाभित्र तिमीहरूले नगरसभालाई पूर्णता दियो है, गाउँसभालाई पूर्णता दियो भने भनेको। तर उहाँले ती धारा 225 को अपव्याख्या गरेर लामो समयसम्म चुनाव नगराउने बाटोतिर जानु चर्को विरोध भयो। हाम्रो पार्टीले सशक्त विरोध गर्यो। निर्वाचन आयोगले दह्रो स्ट्यान्ड दियो। नेपाली काङ्ग्रेसभित्रैबाट पनि आवाजहरू उठ्यो। सबैतिरको चौतर्फी आवाज उठिसकेपछि अस्ति प्रधानमन्त्रीजीले निर्वाचन आयोगसँग जेठ 4 गते मिति घोषणा चुनाव गर्ने गरी तयारी गर्नुहोस् भन्नु। अलिकति आशा जागेको थियो। त्यसो भनेको पनि आज 5-6 दिनपछि सरकारले मिति घोषणा गरेको छैन। मनमा आशंकाहरू फेरि पैदा हुन थालेका छन्। म यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु, सरकारले बिना कुनै बहानाबाजी, बिना कुनै विलम्ब, बिना कुनै अलमल तत्काल चुनाव मिति घोषणा गरोस्। पास गर्नका लागि उहाँहरूसँग 165 मत छ। जुन कुनै पनि यस्ता विधेयकहरू, यस्ता विषयहरू पास गर्नका लागि चाहिने सामान्य बहुमतभन्दा बढी हो।
उहाँहरूले नचाहनुभयो भने प्रतिपक्षले चाहेर पनि पास हुँदैन, त्यसले बहुमत हुन सकेछ। त्यस कारणले अहिले हाम्रो प्रश्न भइरहेको सबभन्दा पहिले उहाँहरूले सरकारले के चाहेको यस विषयमा जनतालाई बिना गुमराह प्रश्न पार्नु। अमेरिकातिर फर्केर एउटा कुरा, नेपालतिर फर्केर आएको दोहोरो कुरा गर्नु। उहाँहरूले जे गरिरहनु भएको छ यसले देशको क्रेडिबिलिटी, उहाँको विश्वसनीयता गुमेर केही फरक पर्दैन थियो। तर नेपाललाई हेर्ने, नेपालप्रतिकै दृष्टिकोणलाई त्यसले जन्जाबोल गर्ने हो। नेपाली कांग्रेस गण्डकी प्रदेश कार्यालयको आइतबार उद्घाटन गरिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कार्यालयको उद्घाटन गर्नुभएको हो। साथै वरिष्ठ पत्रकार रेवती रमण सुवेदीको शहीद क्याप्टेन यज्ञबहादुर थापा पुस्तक विमोचन पनि गरिएको थियो। सत्तारूढ 5 दलीय गठबन्धनका संयोजक एवं नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी बारे जनतामा भ्रम छरेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस गण्डकी प्रदेश समितिको कार्यालय उद्घाटन गर्दै नेता पौडेलले प्रचण्ड र नेपालका कारण एमसीसी गिजो लिएको बताउनुभयो। उहाँले एमसीसी बारे जनतालाई कन्भिन्स गराउनु पर्ने बताउनुभयो। उहाँले एमसीसी बारे अलमल चिरेर गठबन्धन जोगाउनु पर्ने पनि बताउनुभयो। उहाँले आफू पार्टीभित्र निर्णायक र उत्तर दिने भूमिकामा नरहेको भन्दै चुनावमा पार्टीलाई जिताउने उपाय पदाधिकारीहरूले प्रस्ताव गर्नुपर्ने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा मनोनित पदाधिकारीहरूलाई स्वागत गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले पार्टीभित्र कुनै सदस्य पनि असन्तुष्ट नरहेको बताउनु भएको हो। राप्रपाको महाधिवेशनपछि पहिलो पटक अध्यक्ष राजेन्द्र लिङदेन र पूर्व अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। महाधिवेशनमा पराजयपछि असन्तुष्ट रहँदै आउनुभएका थापालाई भेट्न लिङदेन बुढा नीलकण्ठस्थित उहाँको निवासमै पुग्नु भएको थियो। महाधिवेशनमा निर्मल निवासले नाङ्गो हस्तक्षेप गरेको आरोप लगाउँदै यसबारे छानबिनका लागि थापाले पार्टीमा दबाब दिँदै आउनुभएको छ। तर आफ्नो माग सुनवाई नभएको भन्दै थापाले राप्रपाबाट अलग भएर नयाँ पार्टी बनाउने तयारी गरेको समाचारहरू सार्वजनिक भएका थिए। शनिबार भएको भेटघाट भने सकारात्मक रहेको लिङदेनको दावी छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा नवनियुक्त पदाधिकारी तथा विभागीय प्रमुखहरूको पदस्थापन, स्वागत र मनोनयन पत्र हस्तान्तरण कार्यक्रममा बोल्दै लिङदेनले सबैसँग संवादको थालनी गरिएको र कोही निराश हुनु नपर्ने बताउनुभयो। आफूले निवर्तमान अध्यक्ष थापासँग भेटघाट गरेको र छलफल सकारात्मक रहेको उहाँले उल्लेख गर्नुभयो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार दुई नेताबीच भएको कुराकानीमा तत्काल पार्टी हित विपरीत कुनै पनि गतिविधि नगर्ने सहमति भएको छ। कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ। त्यो अहिले अब भनिहाले कि राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ता र शुभेच्छुकहरूलाई हामीले निराश बनाउँदैनौँ। चाँडै हामी सकारात्मक सन्देश प्रवाह गर्छौँ। भर्खर भेटघाट प्रारम्भ भएको छ, अरू कुराहरू अगाडि बढ्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रोजगार पीडित व्यक्तिहरूको गुनासो सम्बोधन गर्न निर्देशन दिनुभएको छ। वैदेशिक रोजगार विभागको कार्यालयमा अनुगमन गर्दै मन्त्री श्रेष्ठले यस्तो निर्देशन दिनुभएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासोलाई समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा अनुगमन गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासो बुझ्न र समस्या समाधानका लागि ढिलो नगर्न विभागलाई निर्देशन दिनुभएको हो। आफूले अनुगमनका क्रममा विभागका कर्मचारीहरूले पीडितको समस्या समाधानमा चासो नदेखाएको पाएको भन्दै विभागका कर्मचारीहरूले कार्यशैलीमा सुधार गर्न पनि उहाँले निर्देशन दिनुभयो। वैदेशिक रोजगार विभागमा मन्त्रालयका सचिवजी र म आएँ। लगभग 10 बजेर 20 मिनट जाँदा पनि
धेरै कर्मचारी साथीहरू अनुपस्थित भएको पाइयो। तर त्यसलाई अब के कारण भन्नु, कोही बिदामा बस्नुभयो होला साथीहरू, कोही विभिन्न कारणले पनि त्यहाँ हामीले यहाँको महानिर्देशकज्यूलाई निर्देशन गरेका छौँ। र विशेष गरी अहिले आज हामी सचिवज्यू र हामी यहाँ आउनुको कारणहरू जुन चाहिँ नि पीडितहरूले गुनासो गर्ने, उजुरी गर्ने, त्यसको सुनाइ अलिक कम भयो भन्ने बढी गुनासो आएको हुनाले त्यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईँहरूका समस्याहरू के छन्, यहाँ कर्मचारी अपुग छ कि होइन, पूर्वाधारहरू अपुग छ कि, त्यस विषयमा हामी प्रत्यक्ष मन्त्रालयकै सचिवज्यूहरू आएर हेरेपछि त्यो विषयमा हामीले महानिर्देशकज्यूलाई सबै कुरो आज तपाईँहरू बेलुका निर्देशक ज्यूहरूदेखि लिएर सबै बसेर छलफल गर्नुहोस् के छ यसलाई सुधार गर्ने। र विशेष गरी यो हामीले धेरै अगाडिदेखि उठाएको यो जुन एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम हेल्प डेस्कको रूपमा राखिएको डेस्कको विषयमा पनि हामीले यो हुन त अस्ति नै हामीले लगभग 2 हप्ता अगाडि नै यसलाई व्यवस्थापन गर्ने, यो साँच्चै जाने श्रमिकहरूको दुःख दिने भन्दा पनि कसरी सहजीकरण गर्ने भन्ने हिसाबले हामीले भनेका छौँ। त्यसलाई छिटै अब त्यो हेल्प डेस्कको काम चाहिँ नै श्रमिकहरूलाई दुःख दिने होइन कि उहाँहरूलाई चाहिँ नै सहजीकरण गर्ने हिसाबले 1-2 दिनमा नै हामी अगाडि। नवलपुरको गैंडाकोट 5 मा अवस्थित जनक नमुना माविको विज्ञान प्रयोगशाला भवनको आइतबार शिलान्यास गरिएको छ। सरस्वती पूजाको अवसर पारेर नमुना विद्यालय निर्माण भइरहेको काङ्ग्रेस चोक नजिकैको चौरमा सो विज्ञान प्रयोगशाला भवनको शिलान्यास भएको हो। श्री पञ्चमीको अवसर पारेर गैंडाकोट 5 मा अवस्थित जनक नमुना माविले विज्ञान प्रयोगशाला भवनको शिलान्यास गरेको छ। विद्यालयका संस्थापक एवं जग्गादाता परिवारका सदस्य मदन भक्त परिवारले आइतबार सरस्वती पूजाको दिन प्रयोगशाला भवनको शिलान्यास गर्नुभएको हो। सो अवसरमा बोल्दै उहाँले आफूहरूले विक्रम सम्वत 2029 सालमा निशुल्क उपलब्ध गराएको जमिनमा सुविधा सम्पन्न भवनसहित गुणस्तरीय शिक्षाको थालनी हुन लागेकोमा खुसी व्यक्त गर्नुभयो। अब गरिब जनताका छोराछोरीले सहजै गुणस्तरीय शिक्षा पाउने दिन आएको उहाँको भनाइ थियो। श्री नेपाल राष्ट्रिय शमशेर आदर्श माध्यमिक विद्यालयबाट छुट्टिएर जनक माध्यमिक विद्यालय हुन आइरहेको छ। तपाईँहरूबाट भाग्यमानी हुँदो रहेछ। म पनि यही विद्यालयमा पढेर सुरुमा यही विद्यालयमा पढेर यहाँसम्म आएको हुँ। त्यति बेला हामीले पढ्न खोज्दाखेरि रुखको छारी हेर्नु पर्थ्यो। रुखको छारी मुनि बसेर हामीले पढ्थ्यौँ। र यो 2015 सालमा पाल्पाबाट स्वीकृति भएको विद्यालय हो। र त्यस बेला मैले जहाँ आशा लाग्छ 800 कि 1200 रुपियाँ अनुदान आउँथ्यो। त्यो पाल्पा पनि लिँदै जानु पर्थ्यो। र हाम्रो शङ्खमान श्रेष्ठ पनि कोषाध्यक्ष हुनुहुन्थ्यो। उहाँ पाल्पा गएर त्यो अनुदान लिएर आएर शिक्षकहरूलाई बाँड्ने काम गर्नुहुन्थ्यो। त्यति बेला नेपालमा नेपाली टिचरहरू पाइन्थेनन्। इन्डियाबाट टिचरहरू ल्याएर हामीले पढाउने गर्थ्यौँ, हामी पढ्थ्यौँ। पछि जनक नमुना माध्यमिक विद्यालय भयो र जनक माध्यमिक विद्यालयमा भएर आज जनक नमुना माध्यमिक विद्यालयमा हामी आज पठन पाठन गर्दैछौँ। आज विद्यार्थीहरूको भविष्यको लागि हामीले हाम्रो अध्यक्ष लगायत सम्पूर्ण हामी सञ्चालक समितिका सदस्यहरूले विद्यार्थीहरूको पठन पाठन राम्रो होस् भनेर हामीले विभिन्न ठाउँबाट शिक्षकहरू रोजेर लिएर आएर राम्रो शिक्षकहरू रोजेर ल्याएर यहाँ हामीले विद्यालयमा राखेका छौँ। मलाई जहाँसम्म लाग्छ विद्यार्थीहरू हामीले लिएर आएर राखेको शिक्षकहरूबाट सन्तुष्टि हुनुहुन्छ भन्ने मलाई लागेको छ। यदि सन्तुष्टि हुनुहुन्न भने हामी फलानु शिक्षकबाट सन्तुष्टि छैनौँ भनेर विद्यार्थी भाइ बहिनीहरूले भन्नुभयो भने हामी पुनः उक्त शिक्षकलाई हामी सजग गराउनेछौँ। र आज सरस्वती पूजा पनि भएको हुनाले सब विद्यार्थी भाइ बहिनीहरू सरस्वती पूजामा उपस्थित हुनुभएको छ। सरस्वती पूजा गरेर आफूले विद्यामा
निपुण बनाउनु हुनेछ भन्ने मैले लिएको छु र विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरू सायद मलाई आउनु भएको जस्तो लागेको छैन। विद्यार्थी भाइ बहिनीहरूले यहाँ मात्रै स्कुलमा मात्रै पढेर नभइकन घरमा पनि गएर आफ्नो अध्ययनलाई सुचारू गर्नुभयो भने हामीले तपाईँहरूले माथि गरेको लगानी राम्रोसँग उपयोग हुने थियो भन्ने मलाई लागेको छ। यस्तै कार्यक्रममा बोल्दै वडा नम्बर 5 का वडाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवराज कण्डेलले सो जमिनको बीच भागमा सुविधा सम्पन्न 2वटा शैक्षिक भवन निर्माण भइसकेको जानकारी दिँदै आगामी शैक्षिक सत्रदेखि कक्षा सुरु हुने बताउनुभयो। साथै उहाँले यस विद्यालयमा आर्थिक अवस्था कमजोर भएका परिवारका बालबालिकाले निःशुल्क गुणस्तरीय सरकारी शिक्षा हासिल गर्ने वातावरण बनेको पनि उल्लेख गर्नुभयो। आजको यो विज्ञान प्रयोगशाला यी भौतिक यी सबै शिक्षाहरूबाट चाहिँ पक्कै पनि प्रतिस्पर्धा गर्न सक्नेछन् र हुने खानेले मात्रै होइन कि शिक्षामा राम्रो पढ्न सक्ने गरिबका बच्चाहरू पनि यो हाम्रो जनक कलेजबाट अब डाक्टर इन्जिनियर बन्नबाट कसैले रोक्न सक्दैन। त्यसकारणले आज एकदमै यस्तो महत्त्वपूर्ण दिन छ जुन सरस्वतीको आज पूजा पनि परेको छ र यही सरस्वतीको पूजाको दिनबाटै पोखरा सुरु गर्थ्यौँ हामी सानोमा र आज हामीले ठुलो भवन विज्ञान संकाय भवन पनि हामीले आज शिलान्यास गर्न पाइरहेका छौँ र भोलिका दिनमा पक्कै पनि जनकमा नेपालकै उत्कृष्ट यो विद्यालय हुनेछ र हामी गैँडाकोटवासी वास्तवमै खुसी हुनेछौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि अन्तर्राष्ट्रिय स्तरको पढाइबाट वञ्चित हुनुहुने छैन र कहाँ पढेको भन्दा हामी जनकको प्रोडक्टको भन्दाखेरि हामीलाई गर्व नै हुनेछ र धेरै कुरा यहाँ अघि नै राखिसक्नु भएको छ। म अत्यन्त खुसी छु किनभने म आज यही स्कुलमा पढेर यही स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुँदै आज यस सरस्वती पूजामा अध्यक्षता गर्दै विज्ञान संकायको जुन शिलान्यास समारोह कार्यक्रम छ त्यसमा म आफै सरिक हुन पाउँदाखेरि म अत्यन्त खुसी छु र हामी सबै खुसी छौँ किनभने खुसी सबैको लागि हो, एक्लैको लागि हुँदैन र सबै जो पाल्नुभयो जो आउनुभयो आफ्नो अमूल्य समय दिएर आज यस शिलान्यास कार्यक्रममा पोखरा जाने कार्यक्रम हुँदाहुँदै पनि आफ्नो अमूल्य समय प्रदान गर्नुहुने वन भक्त अधिकारी बुवाप्रति र सबै समाजसेवीप्रति कृतज्ञता गर्दै मेरो यो औपचारिक यो अहिलेको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्ते कार्यक्रममा विद्यालयका प्रधानाध्यापक चूडामणि शर्मा कण्डेलले नमुना विद्यालय निर्माण गर्ने गुरु योजना अनुसार नै विज्ञान प्रयोगशाला बन्ने बताउनुभयो। भवन 2 करोड 43 लाख लागतमा 2079 असोजसम्म यो निर्माण सम्पन्न हुने उहाँको भनाइ छ। 3 तलाको रहने भवनमा फिजिक्स, केमिस्ट्री, बायोलोजी सहित कम्प्युटर ल्याब पनि हुने उहाँले बताउनुभयो। कार्यक्रममा शिक्षा विकास तथा समन्वय एकाइ नवलपरासीका प्रमुख डोलराज पाण्ड्य, अभिभावक सङ्घका अध्यक्ष शङ्करनाथ आचार्य, विद्यालयका प्राचार्य चूडामणि शर्मा कण्डेल लगायतले विद्यालयको प्रगतिको शुभकामना दिनुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवराज कण्डेलको अध्यक्षतामा भएको कार्यक्रममा सहायक प्रधानाध्यापक मनोज विक्रम विष्टले स्वागत गर्नुभएको थियो भने शिक्षक विष्णुप्रसाद रिजालले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। विद्यालयका संस्थापक मदन भक्त अधिकारीका पिता सूर्य भक्त अधिकारीले 3 बिघा जमिन विद्यालयलाई निःशुल्क उपलब्ध गराउनु भएको थियो। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सरकारले ढिलाइ गरेको विरोधमा युवा सङ्घले सिंहदरबार नजिक कालो बेलुन उडाएको छ। आइतबार सिंहदरबारको दक्षिण गेट र माइती घर क्षेत्रबाट कालो बेलुन उडाएर विरोध प्रदर्शन गरेको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले निकट युवा सङ्घले आइतबार स्थानीय तहको निर्वाचनको मिति घोषणा र पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै
प्रदर्शन गरेका छन्। विरोध स्वरूप उनीहरू कालो बेलुन बोकेर सडकमा उत्रिएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य लगातार बढाइरहेको सन्दर्भमा चौतर्फी विरोध भइरहेको छ। पछिल्लो पटक पेट्रोलको मूल्य गत साता प्रति लिटर 3 रुपैयाँ बढाइएको थियो। सरकारले स्थानीय तहको निर्वाचन जेठमा गर्ने तयारी गरे पनि औपचारिक निर्णय गरिसकेको छैन। प्रदर्शनमा उत्रिएका केही युवा सङ्घ कार्यकर्तालाई प्रहरीले पक्राउ पनि गरेको छ। प्रदर्शनका क्रममा युवा सङ्घ केन्द्रीय महाधिवेशन आयोजक कमिटी सदस्यहरू जयराम लामा, अजित लामा, गणेश थापालाई प्रहरीले पक्राउ गरेको अन्तर्जिल्ला विशेष प्रदेश कमिटीका संयोजक जय गुरुङले बताउनुभयो। सो कार्यक्रम विशेष प्रदेश कमिटीको समन्वयमा भएको थियो। चितवनका विकर्ण कुमार श्रेष्ठले पानीमा 1.5 घण्टासम्म तैरिएर विश्व बुक अफ रेकर्ड राख्न सफल हुनुभएको छ। यसै वर्षको साउनमा स्कोलास्टिक फाउन्डेसन नेपालले धुलीखेलमा दि स्कोलर्स टक सो 2021 को आयोजना गरेको थियो। उक्त कार्यक्रममा श्रेष्ठले 1.5 घण्टासम्म पानीमा उत्रिएर सो रेकर्ड राख्न सफल हुनुभएको हो। चितवनका विकर्ण कुमार श्रेष्ठले पानीमा 1.5 घण्टासम्म तैरिएर विश्व बुक अफ रेकर्ड राख्नु भएको छ। फाउन्डेसनले आइतबार भरतपुरमा पत्रकार सम्मेलन गरी श्रेष्ठले ओल्ड रेकर्ड राख्न सफल हुनुभएको जानकारी दिएको थियो। यसै वर्षको साउनमा स्कोलास्टिक फाउन्डेसन नेपालले धुलीखेलमा दि स्कोलर्स टक सो 2021 को आयोजना गरेको थियो। उक्त कार्यक्रममा श्रेष्ठ 1.5 घण्टासम्म पानीमा उत्रिनु भएको थियो। अन्तर्राष्ट्रिय मापदण्डको पालना गरी गरिएको कार्यक्रममा श्रेष्ठले दिएको प्रस्तुतिका आधारमा उहाँले ओल्ड रेकर्ड राख्न सफल हुनुभएको हो। ओल्ड रेकर्डसँगै श्रेष्ठले इन्टरनेसनल बुक अफ रेकर्ड समेत राख्न सफल हुनुभएको छ। विगत 14 वर्षदेखिको सपना पूरा भएको भन्दै श्रेष्ठले खुसी व्यक्त गर्नुभएको छ। उहाँले पूर्वी चितवनको टाँडीमा रहेको प्राकृतिक तालमा यसको अभ्यास गर्दै सिकेको बताउनुभयो। 40 वर्षीय श्रेष्ठ रत्नगरका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँ अटो पार्ट्स व्यवसायी र बिजुली प्राविधिक प्रशिक्षक समेत हुनुहुन्छ। मैले मात्र लेख्न सकेको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। तपाईहरुको सहयोग, तपाईहरुको जुन यो लेख्नुपर्छ भन्ने इच्छा थियो, त्यो इच्छालाई चाहिँ मैले मध्यस्थकर्ता मात्र गरे हो जस्तो लाग्छ मलाई। सर्वप्रथम त मैले वर्ल्ड रेकर्डमा नाम लेखेको भन्दा पनि मेरो देशको लागि चाहिँ मैले वर्ल्ड रेकर्डमा नाम लेखेको जस्तो लाग्छ मलाई चाहिँ। मैले मेरो देशको झन्डा, मेरो देश यो विश्वभरि चाहिँ मैले फरफराउन पाउँदाखेरि म आफैमा कृतज्ञता व्यक्त गर्दछु। र यहाँहरु समक्ष जति पनि मलाई प्रत्यक्ष अपरोक्ष जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रका अनुसार पछिल्लो 24 घण्टामा उपत्यकामा थप 566 जनामा कोरोना पुष्टि भएको छ, जसमध्ये काठमाडौँका 410, ललितपुरका 124, भक्तपुरमा 32 जना रहेका छन्। पछिल्लो 24 घण्टामा थप 1386 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। 1386 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 9251 नमुना परीक्षण गरिएको थियो। 6443 जनाको PCR परीक्षण गर्दा 1183 र 2808 जनाको एन्टिजेन परीक्षण गर्दा 203 गरी 1386 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8704 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 45248 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 8704 जना डिस्चार्ज भएका छन्। गत 24 घण्टामा 79959 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। आइतबार नेप्से परिसूचक 40.57 अङ्कले घटेको छ। गत बिहीबारको तुलनामा आइतबार नेप्से परिसूचक सँगै कारोबार रकममा समेत गिरावट आएको छ।
साताको पहिलो कारोबारको दिन आइतबार सेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 40.57 अङ्क घटेर 2836.17 बिन्दुमा झरेको छ। त्यस्तै आइतबार सेन्सेटिभ इन्डेक्स 7.73 अङ्क घटेर 531.92 बिन्दुमा झरेको छ। फ्लोट इन्डेक्स 2.8 अङ्क र सेन्सेटिभ इन्डेक्स 2.48 अङ्क घटेको छ। आइतबार कारोबारमा आएका 228 कम्पनीको 1,06,51,000 किता सेयर 5 अर्ब 83,64,14,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। गत बिहिबारको तुलनामा आइतबार नेप्से परिसूचकसँग कारोबार रकममा समेत गिरावट आएको छ। गत बिहिबार 8 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। आइतबार 13 वटै उपसमूहको परिसूचक गिरावट आएको छ, जसमध्ये जीवन बिमा उपसमूहको परिसूचक भने सबैभन्दा बढी 3.57% घटेको छ। वित्त उपसमूहको परिसूचक 2.41, विकास बैङ्कको 1.96, अन्यको 1.68, व्यापारको 1.66, लघुवित्तको 1.48, लगानीको 1.31, जलविद्युतको 1.13 र बैङ्किङ उपसमूहको 1.04% घटेको नेप्सेले जनाएको छ। आइतबारको कारोबारमा नेप्सेसँगै कारोबार रकम घटे पनि नेपाल हाइड्रो डेभलपर्स कम्पनीको सेयर मूल्य भने सबैभन्दा बढी 8.08%ले बढेको छ। एनआरएन इन्फ्रास्ट्रक्चर, शिखर इन्सुरेन्स, साहस ऊर्जाका सेयर मूल्य पनि बढेको छ। तर यता विन नेपाल लघुवित्तको सेयर मूल्य भने सबैभन्दा बढी गिरावट आएको छ। एमटिभी न्युजमा अब छोटा समाचार। नियमित रूपमा सोमबारबाट मन्त्री परिषदको बैठक बस्ने भएको छ। निर्वाचन आयोगले तोकेकै समयमा सोमबार बस्ने मन्त्री परिषद बैठकले स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका पदाधिकारीहरूबीच जेठ 4 गते स्थानीय तह निर्वाचन गर्ने समझदारी बनेको र त्यही समझदारी अनुसार मिति तोकिने तयारी छ। विगत 2 वर्षमा नेपालमा इन्टरनेट सब्सक्राइबरको संख्या करिब 1.5 करोडले बढेको छ। 2076 मङ्सिर यता मात्रै 1,46,67,000 इन्टरनेट प्रयोगकर्ता बढेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। यसमा फरक इन्टरनेट कम्पनीको सेवा लिइरहेकाहरू एउटा ग्राहकलाई पनि युनिक प्रयोगकर्ताका रूपमा गणना गरिएको उल्लेख गरिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCCले आउँदो फागुन 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। CCMCCको आइतबार बसेको बैठकले भौतिक उपस्थितिमा नै विद्यालय सञ्चालन गर्ने निर्णय गरेको बताइएको छ। नवलपुरमा आइतबार 1 जनामा मात्रै कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुने व्यक्ति विनय त्रिवेणी गाउँपालिकाका हुन्। जिल्लामा सक्रिय संक्रमितको संख्या 161 रहेको जिल्ला स्वास्थ्य कार्यालय नवलपुरले जानकारी दिएको छ। निको हुनेको संख्या भने 52 रहेको छ। पछिल्लो 24 घण्टामा चितवन जिल्लामा जम्मा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा चितवनमा 467 जना कोरोना भाइरसका संक्रमित निको भएका छन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार आइतबार चितवनमा 1 जना कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भरतपुर महानगरपालिकामा 9 जना, माडी नगरपालिकामा 2 जना र रत्नगर नगरपालिकामा 1 जना र कालिकामा 1 जना सहित संक्रमित थपिएका हुन्। हाल जिल्लामा 2,988 जना सक्रिय संक्रमित छन्। एमटिभी न्युजमा अब पालो एमटिभी वेदरको। आइतबार राति प्रदेश नम्बर 1 बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने भएको छ। सोमबार दिउँसो प्रदेश नम्बर 1 मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा
आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली रहनेछ। देशका पूर्वी तथा पश्चिमी भूभागका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौं देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ। एमटिभी न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्सहरू पुनः एकपटक। पञ्चमीका दिन मनाइने श्री पञ्चमी देशभर विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइयो। राष्ट्रपति भण्डारीद्वारा वसन्त श्रवण। सत्तारूढ गठबन्धनले एमसीसीलाई विवादास्पद बनाएको एमाले उपमहासचिव गेवालीको आरोप। एमसीसी बारे संसदमा छलफल हुनुपर्ने भनाई। पार्टीमा कोही पनि असन्तुष्ट नरहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी। निवर्तमान अध्यक्ष थापाले उठाएको विषयमा छलफल भइरहेको स्पष्टोक्ति। पेट्रोलियम पदार्थको मूल्य बढाइएकोमा चौतर्फी विरोध। एमाले निकट युवा संघद्वारा कालो बेलुन बोकेर प्रदर्शन। र चितवनका विकर्ण श्रेष्ठले पानीमा 1.5 घण्टासम्म तैरिएर विश्व रेकर्ड राखे। 14 वर्षदेखिको सपना पूरा भएको भन्दै खुसी व्यक्त। एमटिभी न्यूज अहिलेलाई यति नै। निरन्तर न्यूज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्यूज तपाईले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई भने समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म हिमा अर्याल बिदा हुन्छु। नमस्कार।